Alright, so guys, it's me Dipendra back in again new another video. आज तपाईहरुलाई मैले एउटा नयाँ भिडियो लिएर आएको छु। आज छ iPhone 14 Pro Max अनबक्सिङ भिडियो। तपाईहरुलाई म अनबक्सिङ गरेर देखाउने छु भिडियो। Let's watch. So guys, अब म तपाईलाई iPhone 14 Pro Max मसँग iPhone 14 Pro Max को ब्याग आइसकेको छ र यस ब्याग भित्र हाम्रो iPhone 14 Pro Max छ। तपाईहरुलाई एकैछिनपछि म अनबक्सिङ गरेर देखाउने छु। मोबाइल कस्तो छ, कुन कलरमा छ, के कुराहरु हामीलाई दिएको छ हैन, सबै कुराहरु यो ब्याग भित्र नै छ। अब हामी यो ब्याग एकछिनमा हामी खोलेर देखाउँछौं। सो गाइस, भिडियोलाई अन्तिमसम्म हेर्दिनु होला। सो अब हामी स्टार्ट गर्छौं। अब म यो ब्याग भित्र रहेको सामानहरु हाम्रो iPhone 14 Pro Max लाई दिन गइरहेको छु। लेट्स गाइस, अब म गइरहेको छु। गाइस, हामीसँग छ यो iPhone 14 Pro Max मेरो हातमा परिसकेको छ। तपाईले हेर्न सक्नुहुन्छ हैन। अब यो हामीले एकछिनमा यो भित्र के कुराहरु छ हामीसँग दिएको सबै कुराहरु खोल्ने छौं र तपाईहरुलाई फुल्ली देखाउने छौं। हाम्रो ब्याग थियो, यो भित्र नै हामीलाई फोन प्रोवाइड गरेको थियो पर्चेज गर्दाखेरि यो ब्यागमा। अब यो ब्यागको काम छैन, सो यो ब्यागलाई हामी साइड राखिदिन्छौं। सो गाइज, अब हामीसँग रह्यो आइफोन मात्र है। पछि हामीले यो भित्र के कुरा सबै कुराहरु देखाउने छौं। तपाईहरु हेरेर बस्नु होला। तपाईहरु कति एक्साइटेड हुनुहुन्छ? म त धेरै एक्साइटेड छु। फोन हो, न्यू फोन। सो गाइज, तपाईहरुको अगाडि लेट्स स्टार्ट। खोल्ने कि नखोल्ने भन्ने गर्ने हैन। सो गाइज, अब हामी खोल्छौं। 3 2 1 गो। वाओ, व्हाट अ लुक। हेर्नुस् तपाईले क्या लुक छ। सो एप्पल को लोगो, यो नै राम्रो लोगो। तपाईहरुले हेर्नुभयो कुन कलर छ गेस गर्नु। यी पर्पल कलरमा हामीले पर्चेज गरेका छौं हैन। हातमा लिँदा कस्तो वाओ, एप्पल को स्टिकर लोगो दिएको छ। केबल दियो, अहिले आइफोनमा सबै कुराहरु घटाइसकेको छ। केबल मात्र दिएको छ। अब यसको चार्जर पोर्टहरु किन्न बाँकी आफैले किन्नुपर्छ। आइफोन को न्यूली ओपनिङ स्टार्ट। सो गाइस, फर डिस्प्ले हाम्रो यो सबै कुराहरु एकदम पर्पल शेपमा छ। तीनवटा क्यामेराहरु तपाईहरु हेर्न सक्नुहुन्छ हैन। पहिला नच थियो, अहिले हामीले यसलाई डायनामिक आइल्यान्ड भनेर नाम गरेको छ। अब हामी यसलाई अन गर्छौं। 2 1 सो हाम्रो एप्पल को लोगो आइसकेको छ। हाम्रो फोन अन भइसकेको छ। हेलो कोन्निचिवा ओरेवा खान्जिवा वकार नाइ हैन। अब पढ्न सक्ने पढ्नुपर्छ। जसले यहाँ पनि हेर्न सक्नुहुन्छ हाम्रो डायनामिक आइल्यान्ड कस्तो राम्रो देखिएको छ। हाम्रो फोन स्टार्ट भइराछ। अब यसमा के प्रोसेसिङहरु गर्नु छ हामी गर्छौं हैन। यसलाई अब सबै कुराहरु भर्ने, यसमा एप्पल आइडीहरु लगइनहरु गर्ने, अब पासवर्डहरु राख्ने सबै कुराहरु गर्छौं। त्यसपछि हाम्रो बल्ल आइफोन ओपन हुन्छ फुल्ली। त्यसपछि हामीले चलाउन सक्छौं। ओपन भइसकेको छ। अब हामीले मजाले चलाउन सक्छौं यसमा हैन। हाम्रो एप्पल आइडीहरु सबै कुराहरु लगइन हामीले गरिसकेका छौं। हामीले मजाले यसलाई चलाउन सक्छौं। आइ एम बी ह्यापी। हामीसँग धेरैवटा फोन छ, तपाईलाई देखाउँछु म एकछिनमा। सो गाइज, हामीसँग आइफोन हेर्नुस् हैन। हामीले धेरै आइफोन पर्चेज गरेका छौं। तीनवटा आइफोन पर्चेज हामीले दुईवटा लगइन गरिसकेका छौं। अब हामीले बिस्तारै गर्छौं। सो गाइज, आई एम भेरी ह्यापी फर पर्चेज न्यू आइफोन 14 Pro Max। त्यो एक्साइटेड हुनुहुन्छ? हेर्नुस् क्या मजा छ है। आइफोन हातमा भयो यस्तो दुईटा आइफोन छ, बोकेर हिँड्नु पर्छ। अब के गर्ने हैन, कहिले कता। सो तपाईलाई भिडियो कस्तो लाग्यो हैन, आइफोन वाच भिडियो पुरा हेरिदिनु भयो, धन्यवाद हैन। सो नेक्स्ट भिडियो अर्को आउने छु। सो गाइज